होटल धर्मराज जुन मैले एकदम राम्रो राम्रो भिडियोहरू हाल्ने गरेको छु। कृपया यो भिडियो त हेर्नुभन्दा पहिला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र सेयर गर्नुभएको छैन भने सेयर गरिदिनुहोस्। आज चाहिँ हामी कहाँ देखाउन गइरहेको छौँ भने अहिले जुन के अरे राप्ती प्राविधिक शिक्षालय छ दाङको युगरीमा अवस्थित, त्यो चाहिँ सरेर गढवाको सरस्वती माविमा जाने कुरा चलिरहेको छ। त्यो स्कुल के छ कस्तो छ भनी हामी बुझ्न गएका थियौँ। दाङको के अरे सरी राप्ती गाउँपालिकाको राप्ती प्राविधिक शिक्षालय र गढवा गाउँपालिकाको सरस्वती माध्यमिक विद्यालय जुन अब हुने र नयाँ राप्ती प्राविधिक शिक्षालय त्यहाँसम्मको हामीले दुरीको सम्पूर्ण भिडियोहरू खिचेका छौँ। बाटो के छ कस्तो छ गाउँ के छ कस्तो छ भनेर सब खिचेका यहाँ चाहिँ बाटो निर्माण हुँदैछ हेर्नु, अनि त्यहाँ पारीबाट पिच गर्ने क्रम जारी छ, नाली साली खन्ने छ नि बाटो निर्माण। अब नयाँ शिक्षालयको लागि विकासका पूर्वाधारहरू बन्दैछन् बिस्तारै बिस्तारै, विद्यालयको लागि विद्यार्थीलाई सेवा सुविधाको लागि बनाउनै पर्यो, यति गर्नै पर्यो सरकारले। यो चाहिँ सरस्वती महावीर स्कुल रहेको छ यहाँ अहिले जुन अब हुने राप्ती प्राविधिक शिक्षालय जुन लालमुटियाबाट यहाँ सरेर आउने भन्ने कुरा चलिरहेको छ। हामी चाहिँ राप्ती प्राविधिक शिक्षालयको स्टुडेन्ट, त्यसमाथि हामी युनियनबाट आज यसो के छ कसो छ भनेर हेर्न आएको। यहाँ चाहिँ अहिले पहिलाभन्दा धेरै विकासहरू हुने क्रम जारी छ, बाटो बन्ने क्रम छ, हामी सबै स्कुलहरू घुमेर आइसकेका छौँ। हामी चाहिँ यहाँनिर राप्ती पुलमा आइसकेका छौँ, नेपालकै दोस्रो लामो राप्ती पुल जुन गत वैद कति समथिङ समथिङ बाह्र गते फागुन बाह्र गते भने मोटर चलाउँदै आज हामी आएका छौँ एकदमै रमणीय एकदम सुन्दर ठाउँमा आएका छौँ जुन नेपालकै दोस्रो लामो पुल रहेको छ। त्यो चाहिँ राप्ती उपत्यका अन्तर्गत पर्ने देउखुरीको प्रदेश नम्बर 5 को स्थायी राज्य। अघि कुरा गर्दा गर्दै स्टुडेन्ट भएर मैले धेरै भिडियो बनाउन पाएन, अहिले हामी धेरै यहाँ नजिक आइसकेका छौँ जुन अहिले झलुङ्गे पुल बन्दैछ, त्यो पनि नेपालको दोस्रो लामो नै बन्दैछ। हामी त्यहाँनिर जान्छौँ र हजुरलाई झन् बन्दै गरेको झलुङ्गे पुल देखाउनेछौँ। अहिले चाहिँ हाम्रो स्कुल स्कुल भएको हुनाले यति नै गर्न पुग्यौँ हामी। हामी चाहिँ यहाँ नेपालको दाङको देउखुरीमा रहेको स्विजरल्यान्ड भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, यो ठाउँ चाहिँ स्विजरल्यान्ड भन्छ यो ठाउँलाई है त। त्यही हो, अरू त त्यस्तो केही छैन, यहाँ एउटा मेला लाग्छ एकचोटि
केमा लाग्छ पनि मेला मेला लाग्छ तारिक राप्ती नदी तारिकको छ बाँधहरू बाँधिरहेका छन् बाढीको पहिरोबाट बस्नको निम्ति हामी चाहिँ अहिले यहाँ कहाँ आएका छौँ भने हिँड्दै गर्दा फेरि हामी स्विजरल्यान्डको बाटो हुँदै हामी राप्ती राप्ती विद्यालयमा जाँदैछौँ। म श्रीनारायण चोक निस्किँदै ब्याकग्राउन्ड देखाइदिएँ पछाडि यस्तो एरिया देखाइदिएको यहाँ चाहिँ हामी स्विजरल्यान्ड भन्ने ठाउँमा आइसकेका छौँ। स्विजरल्यान्डको धेरै घुम्ने रमणीय ठाउँहरू मोबाइल सिटक हुनाले कटिसकेको छ। थोरै ठाउँ भए पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। बाटो फाल्टा र फुल्टी छ। अब चाहिँ हामी हाइवेमा निस्किँदैछौँ जुन हामी राप्ती राप्ती विद्यालयमा जा हामी चाहिँ यहाँ अहिले स्विजरल्यान्डबाट स्कुल जानको लागि स्विजरल्यान्डको एरिया चाहिँ आउन पाएनौँ किनकि हाम्रो मोबाइल स्विच अफ भयो एक्कासी त्यहाँनिर आउँदाखेरि। त्यो भएको हुनाले हामी अब श्रीनारायण चोकमा निस्केर हामी राप्ती प्राथमिक शिक्षालयमा पुग्दैछौँ। यहाँहरूले अवश्य पनि हेर्न सक्नुहोला सरस्वती माविको कलेजबाट राप्ती प्राथमिक शिक्षालयसम्म आएको हाम्रो यात्रालाई सम्पूर्ण रूपमा हेरिदिनु पर्दैन। अब राप्ती प्राथमिक शिक्षालयसम्म धेरै टाढा पनि छैन, नजिकै छ। केही समयमा हामी पुगिहाल्नेछौँ। हेर्दै गर्नु होला। हामी हिँडिरहेका छौँ यही बाटोमा। यो चाहिँ हाम्रो सानो नदी रहेको छ जुन राप्तीबाट बगेर आउने हाइवेको सबैभन्दा नजिक रहेको छ।